सो वेलकम ब्याक टु माई च्यानल। आज फेरि तपाईँहरूको सामु आएको छु र आज चाहिँ हामी वर्षे घुम्नु जाँदैछौँ होइन। अन्त म चाहिँ रुमदेखि उकालो जाँदैछु। सो गाइस हेर्दै जाउँ। यहाँ माथि साथीहरू छ, साथीहरू रेडी हुँदैछ। अन्त बिहानै हामी वर्षे गएर चाहिँ के छ कसो छ तपाईँहरूलाई देखाउने छु। सो गाइस हेर्दै जानुहोस् अन्तिमसम्म। गाइस हामी फाइनली पुगेको छ होइन। अब कस्तो छ के छ तपाईँलाई देखाउन जान्छु, जानुहोस्। सो गाइस यहाँदेखि यस्तो भएर चाहिँ यहाँदेखि जानुपर्ने रहेछ हिँडेर चाहिँ होइन। एकदमै माथि रहेछ, सबै धुम्मिरहेछ। अन्त यहाँदेखि चाहिँ टक्क दामी जग्गा रहेछ हो। हाम्रो समीर सर चाहिँ यहाँ फोटोग्राफर र सिस्टर हो। सो गाइस तपाईँले देखिसक्नु भएको छ कतिको गाडीहरू थियो, कतिको के थियो। एकदमै बेसी आएको रहेछ आज रामनवमीले गर्दाखेरि होइन। अब तपाईँहरूलाई पनि देखाउने छु अगाडि। हाम्रो साथीहरू नि आउँदैछ, सबैलाई देखाउने छु। हेर्दै जानुहोस् गाइस। आउनुहोस् समीर सर। सो यता हामी चाहिँ आधी बाटोसम्म आइपुगेको छ। त्यहाँदेखि चाहिँ अब यहाँदेखि चाहिँ उकालो हिँड्नु पर्दो रहेछ 5 किलोमिटर जस्तो। अन्त त्यो चाहिँ अब हामी हिँड्नुपर्छ। एकदमै जाडो छ यता चाहिँ। अघि चाहिँ गरम थियो हुँदा चाहिँ होइन, यता चाहिँ एकदमै जाडो छ। अन्त हाम्रो टिम अघि देख्नुभयो तपाईँहरूले है, हामी स्टाफहरूसँग आएको। अन्त हेर्दै जानुहोस् गाइस अब कस्तो हुन्छ, रमाइलो के हुन्छ कसो हुन्छ है। सो यहाँदेखि चाहिँ स्टार्ट हुँदो रहेछ। सो गाइस यहाँ चाहिँ फोटो सेसन हुँदैछ हाम्रो मिसहरूको सबैको हो। दामी जग्गा रहेछ नि त्यहाँनिर। गाइस एकदमै बेसी मान्छे छ, एकदमै बेसी होइन। तपाईँहरू देखिसक्नुहुन्छ हाम्रो मिसहरू यहाँ फोटो खिच्नु हुँदैछ हो। एकदमै बेसी मान्छे छ पछाडि, अगाडि अघि देखिसक्नु भयो तपाईँहरू। हुन्छ तपाईँलाई मजा आउँदैछ? मजा आउँदैछ। बिमार हुँदा पनि यहाँसम्म चाहिँ आइपुग्यो अब चाहिँ। दामी रहेछ है, हेर्नुहोस् न कति दामी दामी आउँदो। तपाईँ भन्नुहोस् कस्तो रहेछ, कस्तो लाग्यो तपाईँलाई? दामी लाग्यो, फर्स्ट टाइम थियो एक्सपिरियन्स हो। अन्त एकदमै दामी छ। यता पनि हेरिदिनुहोस्। अरेन सर भन्नु, तपाईँ के भन्नु छ? तपाईँलाई कस्तो लाग्यो भन्नुहोस्। आजको त अब एकदम रमाइलो लागिरहेछ। मौसम पनि धेरै रमाइलो, साथसाथै अब सबै साथीभाइसँग हिँड्दाखेरि चाहिँ लाग्दैछ अब धेरै टाढै पुगिने रहेछ। वर्षेको चाहिँ पहिलो हो मेरो होइन। हिँड्दैछु, हेलमेट त के गर्नु, बाइकमा आएको थिएँ। अब अलिक चिसोहरू लागे जस्तो छ, तातो तातो त चाहियो। ओ म्याडम, अर्को हाम्रो सेकेन्ड ब्लगर यहाँ पनि हुनुहुन्छ यतापट्टि। मजा आइरहेको छ, हिँड्नु चाहिँ पर्दैछ होइन। राम्रै छ। सो गाइस यहाँ चाहिँ एकदमै बेसी मान्छे रहेछ आज चाहिँ। अघि तपाईँले देखिसक्नु भयो होइन। अन्त 5 किलोमिटर जस्तो चाहिँ उकालो हिँड्नु पर्दो रहेछ। अन्त हिँड्दैछ यहाँनिर, हिँड्दै जाउँ गाइस। मेरो भिडियो क्वालिटी राम्रो नभए पनि दामी सिन छ होइन। हेर्नुहोस् कालदङ सर यता हेर्नुहोस् है गोडा, आमा खतरा हो यहाँ। सो गाइस एकदमै बेसी मान्छेहरु छ पछाडी हेर्नुस् आउँदैछ हैन मजा आउँदैछ एकदम दामी जग्गा रहेछ हैन
फर्स्ट एक्सपिरियन्स एकदम मजा आउँदैछ। आउँदैछ जाँदैछ होइन, तर 5 किलोमिटर हिँड्नु पर्दो रहेछ गेटदेखि चाहिँ, अन्त पुरा साह्रो पर्दो रहेछ नहिँड्नेहरूलाई चाहिँ। सो हाम्रो दुईजना चाहिँ भर्खर आइपुगेको छ हो। रोयन सर र कौशल सर चाहिँ यता हुनुहुन्छ हो। हेरौँ त अलिकति सुरुकै। सो हामी चाहिँ पुगे। ए हजुर बिसाउँदिरहेछ सबै। सो गाइस हामी चाहिँ फाइनली आइपुगेको छ वर्षे। हेर्नुहोस् पछाडि नाम के त क्यामेरा खोल्ने त थोरै छैन त। यहाँ बस्नुपर्छ एकछिन। आम्मा तपाईँहरू त यहाँ तल पो आउनु भएछ त। साह्रो मान्छे हुन्छ भिडियो बनाएको कि मान्छे हेर्नुहोस् न। आमा मान्छे त है थाक्यो तपाईँहरू पनि आउनुहोस् यहाँनिर वर्षेमा घुम्नुको लागि। कता क्या ल आउनुहोस् सर आउनुहोस्। यताबाट जानुभएको मिस। लाइक शेयर सब्सक्राइब। सो यहाँ चाहिँ अब स्वामी सर गर्नुभयो क्या, अब खानुपर्छ नि स्वामी सर। सो यहाँ चाहिँ अब बस्नु। सो एकदमै बेसी रहेछ मान्छेहरू चाहिँ, तपाईँहरू सक्नुहुन्छ। सो हामी चाहिँ यहाँ बस्न आँटेको छौँ होइन।
यहाँनिर मिलाउँदैछ कौशल सरले। के चाहिँ यो यो समीर सर थालिदिनु भएको पुरा भोक लागेको कौशल सरले है अघि खानु थाल्यो हो। बेबीला मिस चाहिँ पुरा उयो हुनुहुन्छ, बिमारी भए पनि एकदम एनर्जेटिक हुनुहुन्छ। सबैजना यहाँ पछाडि चाहिँ खाजा खानुहुँदैछ। मेरो पनि छ यहाँनिर, हाम्रो ग्रुप यहाँ पछाडि छ। यति साह्रो भोक लाग्यो बहिनी तिमीलाई? हाम्रो अब झालमुरी पनि स्टार्ट हुँदैछ यता हो। के हो सर? जस्तो लाग्यो गाइस एकदमै बेसी मान्छे छ, अन्त मजा पनि आउँदैछ होइन, फर्स्ट टाइम एक्सपिरियन्स। टेन्टहरू पनि लगाइदिएको रहेछ है, तपाईँहरू बस्नु सक्नु पनि हुने रहेछ वान नाइट। अन्त यहाँनिर क्वार्टर पनि रहेछ। यहाँनिर चाहिँ एकदम खानाहरू पाउँदो रहेछ होइन, तपाईँहरूले यहाँनिर किनेर खानु सक्नुहुँदो रहेछ। भोलि गरिदिइहाल्छ भन्नु नि। अब चाहिँ कस्तो लाग्यो तपाईँलाई बर्से? बस्ने एकदम दामी जग्गा रहेछ है, चिसो मौसम। हेर्नुहोस् न धेरै राम्रो छ, आउनेहरूको लागि चाहिँ धेरै राम्रै छ। औ तिमीलाई कस्तो लाग्यो बर्से? ए आयो कस्तो लाग्यो तपाईँलाई बर्से? एकदम मजा आयो, दामी छ है। तपाईँ साथ भएर अझै मजा आयो क्या। सर कस्तो लाग्यो तपाईँलाई बर्से? कस्तो लाग्यो तपाईँलाई? दामी। सो गाइस हामी त फर्किँदैछ है, एकदमै बेसी मान्छे छ यहाँ चाहिँ, अन्त त्यो भएर यहाँ फोटोहरू खिच्दैछ सबैजना। सो गाइस एकदमै बेसी मान्छे थियो पछाडि, हेर्नुहोस् तपाईँहरू पनि होइन। अन्त मजा आयो तिमीलाई आज? एकदम साथी मजा आयो हो। कालङ सरलाई अब पानीले चुट्टा आँटेको छ हामीलाई हो। अब छिटो छिटो जानुपर्ने बेला भयो, पानी पर्यो हो। हामी चाहिँ फर्किँदैछ होइन, एकदम मजा आउँदैछ। अब फर्केको हामी चाहिँ पछाडि छ हो, मान्छेहरू पुरा छ पछाडि, हेर्नुहोस् तपाईँहरू पनि। ए हुन्छ हुन्छ एकदम एकदमै बिस्तारै घुमेर तपाईँ घुमिसक्नु भएको होला नि। हुन्छ कस्तो मजाको जग्गा है, मान्छे धेरै अझै पनि आउँदैछ। हामी जान्दैछौँ। तपाईँलाई सन्दीप ब्लग्समा के भनिदिनु? एकदम मजाको कन्टेन्ट बनाउनु चाहिँ एकदम म त इन्जोय गर्छु। आजको तपाईँको ट्रिपको यसो फिडब्याक दिनुहोस् हो, के कस्तो लाग्यो हो? वर्षै चाहिँ अब मेरै गाउँ हो, अब एकदम प्रकृतिले भरेको जग्गा छ यो, एकदम आउनुहोस् तपाईँहरू पनि होइन, एकदम मजाको छ। रोहन सर तपाईँलाई के भन्नु छ आजको यो हाम्रो? एकदम मजा आयो मजा आयो है। यो ब्लग चाहिँ होइन अब हुँदै हुँदैन छैन हामीलाई, तर नि सम्धि हालिदिएको हामीलाई। लु दर्पण सर तपाईँ पनि भनिदिइहाल्नुहोस् हेलो हेलो है, के कस्तो छ आजको? वर्षको ट्रिप एकदमै सक्सेसफुल भयो, फुलहरू एकदम राम्ररी ब्लसम भएको हामीले देख्नु पायौँ। अनि बिहान अलिकति टाइमको सर्टेजमै हामी निस्केको थियौँ, तर
ठिकै छ अहिले अलमोस्ट है सर राम्रो ट्रिप भयो है एकदम यो चाहिँ है जोलाई एउटा ट्राभल है हल्का के भन्छ यो सर्ट हाइकिङ सर्ट हाइकिङ है कोही इच्छा छ होइन एकदमै बेस्ट रहेछ है बेस्ट रहेछ होइन मजा आउने राम्रो जग्गा छ एकदमै नेचुरल है जब समिट पुगिन्छ त्यो समिट पुग्दा चाहिँ अब एकदमै राम्रो सिन रहेछ क्या अनएक्सपेक्टेड सिन्सहरू देखिँदो रहेछ अनि वी रिक्वेस्ट एभ्रीबडी टु काइन्डली कम अप है वर्षे यो अप्रिलको टाइममा एकदमै मतलब राम्रो सिनहरू तपाईँहरू देख्नु सक्नुहुनेछ धन्यवाद सम्झे गलेर भयो साथी 5 किलोमिटर 10 किलोमिटर चाहिँ हामी नै सक्थ्यो नि है 12 किलोमिटर हो अन्त यहाँ हाम्रो अर्को ग्रुप चाहिँ यता रहेछ उपर थकित भएर सबैजना बसिरहेको हामीले देखिरहेको छौँ यहाँनिर सम्धी ब्लग्समा चाहिँ तपाईँहरूलाई चाहिँ एकदम होइन म चाहिँ क्यामेराम्यान हो चाहिँ हाम्रो म्यामहरू चाहिँ गल्यो भने पनि राम्रै देख्नु हुँदैछ हो सबैजना हामी चाहिँ फर्किँदैछ होइन एकदम रमाइलो रहेछ एकदमै मजा आयो अन्त यहाँनिर सबैजना पछाडि आउँदैछ हो अन्त पछाडि छ सबैजना एकदमै मजा आयो होइन कस्तो लाग्यो तपाईँहरूलाई यसो कस्तो दामी Like to share to subscribe Whoa. Love to Somdi, man. हाम्रो गाडी चाहिँ अलिक तल राखेको छ होइन त्यो भएर यहाँ हामी हिँड्दैछौँ अन्त सबैजना अगाडि गइसकेको छ होइन सो गाइस यति नै थियो वर्षेको चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई कस्तो भयो के भयो मजा भयो कि भएन है थ्याङ्क यू फर वाचिङ बाई बाई